Hello, Namaste and welcome back to my channel guys. So today we'll be talking about Nepal versus Indonesia jun AFC Asian Cup third round qualification antargat ko khel hunecha ra Nepal le Indonesia lai haraunai parne pressure rahnecha Indonesia sanga khelda kheri. So without wasting any time, let's get started. So first ma kura garau Indonesia ko bare ma 2022 ma Indonesia le hal samma तीन खेल खेलहरु खेलेको छ जसमा पहिलो गेम जनवरी 1 मा थाइल्यान्ड सँग 2-2 को बराबरी खेलेको थियो टिमोर लेस्टे सँग जनवरी 27 मा 4-1 जित निकालेको थियो भने फेरि अर्को टिमोर लेस्टे सँगै अर्को गेम मा जनवरी 30 मा 0-3 को जित निकाल्न इन्डोनेसिया सफल भएको थियो र कुरा गरौं टिम नेपालको टिम नेपालले हालसम्म 2022 मा 4 वटा गेम खेलेको छ जसमा मोरिसस सँग दुईटा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेलेको थियो जसमा दुबै खेलमा समान 1-0 को जित निकाल्न सफल भएको थियो भने थाइल्यान्ड सँगको खेल 2-0 को हार बेहोर्नु परेको थियो नेपालले र चोनबुरी एफसी सँग भने 3-1 को हार बेहोर्नु परेको 2022 मा हार बेहोर्नु परेको छ सो फिफा वर्ल्ड कप कुरा गर्नु पर्दा खेरि इन्डोनेसिया चाहिँ एक्चुअली फिफा वर्ल्ड कप खेलिसकेको छ तर डच इस्ट इन्डिज को नामले चिनिन्छ त्यो बेलामा 1938 मा राउन्ड अफ 16 सम्म पुगेको छ इन्डोनेसिया र 15th थियो टोटल पोजिसन जसमा एक गेम खेलेको थियो र एक गेम हारेको थियो इन्डोनेसियाले र त्यो टाइममा चाहिँ टोटल 16 टिम मात्र सहभागी हुन्थे र 16 टिम मध्ये सिधै राउन्ड अफ 16 सुरु हुन्थ्यो र राउन्ड अफ 16 मा हङ्गेरीसँग 6-0 को हार बेहोर्नु परेको थियो र डच इस्ट इन्डिजले जुन इन्डोनेसिया हालको इन्डोनेसिया हो र त्यसपछि भने फिफा वर्ल्ड कप खेलेको छैन ओलम्पिक गेम्सको कुरा गर्नुपर्दाखेरि 1956 मा क्वार्टर फाइनलसम्म पुगेको छ ओलम्पिक गेम्समा र एएफसी एसियन कपको कुरा गर्ने हो भने चारचोटि एएफसी एसियन कप खेलेको छ र चारैवटामा ग्रुप स्टेजबाट बाहिरिनु परेको छ टिम इन्डोनेसिया र टिम नेपालको कुरा गर्नुपर्दाखेरि टिम नेपालले हालसम्म फिफा वर्ल्ड कपको लागि क्वालिफाई गर्न सकेको छैन र हालसम्म विश्वकपको लागि नेपाल कहिले पनि क्वालिफाई गर्न सकेको छैन नेपालको बेस्ट रिजल्ट भनेकै सेकेन्ड राउन्डसम्म क्वालिफाई गरेको छ हालसम्म नेपालले र एएफसी एसियन कपको पनि कुरा गर्दा एएफसी एसियन कपको लागि पनि हालसम्म नेपालले क्वालिफाई गर्न सकेको छैन अलि क्वालिफाइङ चान्सेस थियो 2007 तर 2007 पनि नेपालले विड्रु गर्नु पऱ्यो त्यो टाइममा नेपालले क्वालिफिकेसन खेलेन र एएफसी सोलिडारिटी कप नेपालले एकचोटि खेलेको छ एकचोटि च्याम्पियन भएको छ एएफसी च्यालेन्ज कपमा सेमी फाइनलसम्म पुगेको छ 2006 ओलम्पिक गेमहरूमा पनि अहिलेसम्म क्वालिफाई गर्न सकेको छैन र एसियन गेम्सहरूको कुरा गर्नुपर्दा 1982 र 1986 राउन्ड वानसम्म 1994 र 1998 पनि राउन्ड वान खेलेर त्यसमा सबै खेलमा हार बेहोर्नु परेको थियो नेपालले र हालसम्मको अन्तर्राष्ट्रिय खेलको कुरा गर्नुपर्दा नेपालले 243 अन्तर्राष्ट्रिय खेल खेलेको छ जसमा 57 जित 39 ड्र र 149 हार बेहोर्नु परेको छ र इन्डोनेसियाको कुरा गर्नुपर्दा इन्डोनेसियाले हालसम्म 782 अन्तर्राष्ट्रिय खेल खेलेको छ जसमा 324 जित 124 ड्र र 334 हार बेहोर्नु परेको छ र इन्डिभिजुअल प्लेयर र सबै स्ट्याट्स हेर्ने हो भने अन पेपर इन्डोनेसिया नेपालभन्दा बलियो प्रतिद्वन्दी देखिन्छ नेपालको लागि इन्डोनेसियालाई हराउन पनि अलिकति कठिन देखिन्छ तर भए पनि योभन्दा अरू कुनै अप्सन नेपालसँग नरहेको कारणले आशा गरौँ नेपाली राष्ट्रिय फुटबल टिमले एएफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसनमा इन्डोनेसिया या आफूभन्दा बलिया प्रतिद्वन्दी तिनटै प्रतिद्वन्दीलाई हराएर एएफसी एसियन कपको लागि क्वालिफाई गर्न सफल हुनेछ आजको लागि भने भिडियो यति नै च्यानललाई सब्सक्राइब गर्न भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला वान टिम वान गोल जय नेपाल